26:25 हामी सबैजना पढौँ ल म 3 2 1 भन्छु सबैजना पढौँ 3 2 1 Therefore I say to you, do not worry about your life, what you will eat or what you will drink, or about your body, what you will put on. Is not life more than food and the body more than clothing? Look at the birds of the air, for they neither sow nor reap nor gather into barns, yet your heavenly Father feeds them. Are you not of more value than they? Which of you by worrying can add 1 cubit to his stature? आजको दिनमा तपाईहरुलाई परमेश्वरले एउटा प्रश्न सोध्नु भइरहेको छ। एउटा सोध्न चाहन्छ तपाईलाई प्रश्न। त्यो प्रश्न कस्तो छ भने हामीहरुको मिनाले पढ्दिनु ल। के रे Matthew 26:25 को त्यो फर्स्ट पढ्दिनु 25 6 को 25 मात्रै। नगर त्यति के शरीर लुगाफाटा र शरीर के शरीर खानेकुरा र मैले भन्न सकिनँ फेरि भन्दिनँ बिना सरी त्यति भन्दा एकछिन के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा मूल्यमान होइन र हामी के गर्छौं भने हामी अमेरिकामा यस्तो देशमा आएको छौं हामीले काम गरेन भने हामीले घरको भाडा तिर्न सक्दैनौं अनि हामी तपाईहरुलाई थाहा छ जसले पनि घरको भाडा तिर्न सक्दैन डाउनटाउनको पुल पर्खिरहेको छ त्यो व्यक्तिको लागि हो तर हाम्रो जीवनमा चाहिँ के हुन्छ भने हामी यस्तो कुराहरु खोजिरहेको हुन्छ यो चाहिँ दैनिक हामीलाई चाहिने चीज हो हाम्रो जीवनमा चाहिने एउटा इम्पोर्टेन्ट कुरा हो तर परमेश्वरले के भनिरहनु भएको छ त्यसको बारेमा सुर्ता नगर मैले हिजो म रिसर्च गरिरहेको थिएँ यो वचनको बारेमा अनि मेरो रिसर्च चाहिँ म युट्युबमा गरेर आएको थिएँ म एउटा भिडियो हेरेँ अनि त्यो भिडियो हेर्दाखेरि कस्तो राम्रो भने क्या मलाई एकदम धेरै राम्रो लाग्यो त्यो चाहिँ के भन्यो भने हामी धेरै सुर्ता गर्नु चाहिँ हामी धेरै चिन्ता गर्नु चाहिँ एउटा भिडियो गेम खेल्नु जस्तै हो अरे जति तपाईँ खेल्नुहुन्छ त्यति नै धेरै तपाईँ गर्न थाल्नुहुन्छ म जब पनि हुन्छ नि म आफ्नै जब म भिडियो गेम खेल्छु म 4 घण्टा 5 घण्टा 6 घण्टा बितेको थाहै हुँदैन मलाई भात पनि चाहिँदैन मलाई केही चाहिँदैन भिडियो गेम मात्रै हुन्छ तपाईँ जब सुर्ता गर्न थाल्नुहुन्छ नि तपाईँ पनि त्यो भिडियो गेम खेलेको व्यक्ति जस्तै हो तपाईँ के भन्छ सुरु गर्नुहुन्छ नि तपाईँ आज चिन्ता गर्नुहुन्छ भोलि पनि चिन्ता गर्न थाल्नुहुन्छ अनि तपाईको यो एउटा ह्याबिट बनिन्छ यो आदत बनिन्छ अनि परमेश्वरले के भन्नु भएको छ यो हामीलाई चाहिने कुरा हो र यो पनि सुर्ता नगर अनि उहाँले के गर्नुहुन्छ उहाँले कति राम्रो यहाँ चित्र यीशुले देखाउनु भएको छ त्यो चित्र चाहिँ कस्तो छ भने आकाशको चरालाई हेर अन्तदेखि त्यो चाहिँ खानेकुराको लागि अनि पृथ्वीको त जति पनि फुलहरू छ नि राम्रो राम्रो फुलहरू हेर्छौँ नि हामी तिनीहरूलाई हेर भनिरहनु भएको छ हाम्रो लुगाको लागि अनि म सोचिरहेको थिएँ प्रभुले यस्तो किन भनेको होला किन हामी आकाशको चरालाई हेर्नु किन हामी फुलहरूलाई हेर्नु किनकि उनीहरू परमेश्वरको सृष्टि हो तर मान्छे भन्दा उनीहरू के भन्छ मान्छे भन्दा तल्लोको दर्जामा छ तर मलाई परमेश्वरले भनेको कुरा के हो भने एउटा सानो कुरा पनि एउटा तल्लो दर्जामा भएको प्राणीको लागि परमेश्वरले यति धेरै फिक्री गर्नुहुन्छ भने जन हामी त जो चाहिँ उहाँको रगतले किनिएको छौँ नि जो चाहिँ उहाँको हातले बनाएको छौँ नि हामीहरूको बारेमा परमेश्वर कति सोच्नुहुन्छ आफै सोच्नुहोस् त मलाई एकदम धेरै राम्रो लाग्छ है लुक एट द बर्ड्स अफ द एयर न त उनीहरूले छर्छ न त उनीहरूले कटनी गर्छ न त उनीहरूको ब्याङ्क एकाउन्ट छ सेभिङ गर्नको लागि तर पनि परमेश्वरले उनीहरूलाई खुवाउनुहुन्छ उनीहरू भोकै गएको छैन त्यसरी नै जब तपाईँ भुइँमा हेर्नुहुन्छ फुलहरूलाई कति राम्रो हुन्छ है तपाईँ रोजेसहरूलाई हेर्नुहोस् दिदी बहिनीहरू स्पेसली जब हेर्छ नि अक्पक्क पर्छ चक्कै पर्छ कति राम्रो हुन्छ छक्कै पर्छ है मान्छे म आफै पनि जब कुनै पनि तपाईँ राम्रो गार्डनमा गएर हेर्नुहुन्छ नि जब त्यो सुन्दरतालाई हेर्नुहुन्छ फुलहरूको त्यो बास्नाहरू सुन्नुहुन्छ तपाईँले सबै कुरा भुल्छ कति सुन्दर छ अनि परमेश्वरले के भन्नु भएको छ फुलहरूलाई संसारको सबसे धनी राजासँग कम्पेयर गराउनु भएको छ सलोमनसँग अनि के भन्नु भएको छ जो फुल उहाँले बनाउनु भएको छ नि संसारको सबसे धनी राजालाई पनि
उसको सबै उसको के भन्छ नि उसको सामर्थ्यमा उसको यति धेरै पैसा थियो नि जस्तो चाहे उसले लाउन सक्थ्यो। तर परमेश्वरले यसरी एउटा तल्लो दर्जाको कुराहरूलाई यति धेरै राम्रोसँगले पहिनाउनु भएको छ भने झन् तपाईँ र मलाई कसरी परमेश्वर सजाउनुहुन्छ होला। हालेलुया। परमेश्वरको इच्छा छ कि हामी चिन्ता नगरेको। चिन्ता जसलाई हुन्छ, हारको पास्टर विनयबाट हामी धेरै सुन्ने गर्छौँ। उहाँलाई के हुनुहुन्छ, दादाले भनेको मलाई एउटा तनाव हुन्छै हुन्छ, जसलाई हुन्छ तनाव। तपाईँ हस्पिटल बेडमा हुँदाखेरि तपाईँलाई तनाव हुन्छ, म कहिले मर्छु होला भनेर। तपाईँ घरमा हुनुहुन्छ भने तपाईँलाई तनाव हुन्छ, म के खाने होला भनेर। तपाईँ स्कुल गइरहनु भएको छ भने बा म फेल गर्छु कि भन्ने तनाव हुन्छ। तनाव जसलाई हुन्छ। तर परमेश्वरले के भन्दै हुनुहुन्छ, चिन्ता नगर। तपाईँ जब चिन्ता गर्न थाल्नुहुन्छ नि, तपाईँ चिन्ता राम्रो कुराको लागि चिन्ता गर्नुभयो भने पनि तपाईँको जब आदत बन्छ नि, तपाईँ चिन्ता गर्नुको बारेमा चिन्ता गर्न थाल्नुहुन्छ। तपाईँ चिन्तै गर्न चाहनुहुँदैन तर गर्न थाल्नुहुन्छ तपाईँ, किनकि एउटा आदत बस्छ मान्छेको। तर चिन्ता गर्नको साटो परमेश्वरले के गर्नुहुन्छ थाहा छ, हामी के गरेको चाहनुहुन्छ थाहा छ? एकदम धेरै राम्रो छ है। म तपाईँहरूलाई हामी पढ्नेछौँ 6:31। सबैजना पढौँ ल। 1, 2, 3. Therefore do not worry, saying, what shall we eat? What shall we drink? Or what shall we wear? For after all these things the Gentiles seek. For your heavenly Father knows that you need all these things. परमेश्वरले यसमा के भन्नुभएको थाहा छ? हामी जति पनि एनर्जी हामी चिन्ता गर्नुमा बिताउँछौँ नि, जति पनि हाम्रो के भन्छ नि हाम्रो समय चिन्ता गर्नुमा बिताउँछौँ नि, त्यो कुरा तपाईँले परमेश्वरको राज्यमा खर्च गर्नु भने तपाईँ कति बढ्न सक्नुहुन्छ। जति तपाईँ चिन्ता गर्दै बस्नुहुन्छ नि घरमा, त्यो चाहिँ परमेश्वरको बारेमा तपाईँ सोच्न थाल्नु भने नि तपाईँ यो यहाँ होइन, तपाईँ यहाँ पुग्छ। तर हाम्रो प्रब्लम चाहिँ के छ भने हामी चिन्ता गर्छौँ धेरै। बट गड इज सेइङ, प्रभु आफै भन्नुहुन्छ चिन्ता नगर, तर मलाई हेर, लुक एट मी। हामी जब चराहरूलाई उनीहरूको म के खाने भरे भने उनीहरूलाई केही फिक्री हुँदैन, किनकि उनीहरूलाई थाहा छ कि मलाई चाहिँ कसैले चाहिँ जुटाउनेछ भनेर। हामी यो कुरा सिक्नुपर्छ चराहरूदेखि। तपाईँहरू फुलहरूलाई हेर्नुहोस् अनि सिक्नुहोस् कि यो फुलहरूलाई यो चराहरूलाई परमेश्वरले यति धेरै सजाएर राख्नुभएको छ भने झन् हामी त उहाँले आफ्नै, तपाईँलाई थाहा छ फुलहरू चराहरू जति पनि बनिएको कुराहरू छ नि त्यसलाई परमेश्वरले आफ्नो बोलीबाट बनाउनु भएको। तर मान्छेलाई बनाउँदाखेरि उहाँ के गर्नुभएको छ थाहा छ? घुँडामा जानुभएको छ परमेश्वर। फर्स्ट टाइम इन हिस्ट्री जो सृष्टिकर्ता परमेश्वर हुन्छ आफ्नो घुँडामा जानुभएको छ। आफ्नो घुँडाबाट आफ्नो, मलाई लाग्छ है परमेश्वरले ऐनालाई हेर्नुभयो होला है, त्यतिखेर एउटा ऐना राख्नुभयो होला परमेश्वरले, आफूलाई हेर्नुभयो होला अनि तपाईँहरूलाई बनाउनु भयो। आफ्नै हातले मेहनत गरेर बनाएको मान्छेको बारे कति सोच्नुहुन्छ परमेश्वर। त्यही भएर चाहिँ तपाईँहरू नसोच्नुहोस् क्या, सोच्ने काम परमेश्वरलाई दिनुहोस्, तपाईँहरू चाहिँ भरोसा गर्नुहोस्। मेरो लाइफमा पनि कति प्रब्लमहरू भयो है। म अस्ति हाम्रो मम्मी जब हाम्रो स्यामीको बर्थडेमा आउनुभयो, म त्यतिखेर रुन थालेँ। आई वाज ओभरजोइड। हामीले 5 वर्षसम्म दुःख गऱ्यौँ परमेश्वरको राज्यमा। हामी 5 वर्षसम्म मलाई लाग्यो कि हाम्रो बाबा मम्मीले चाहिँ होइन, उहाँहरूले हाम्रो लागि राम्रो भनेको, तर उहाँहरूले परमेश्वरलाई नचिन्नु भएको कारणले गर्दाखेरि उहाँहरूले बुझ्न सक्नु भएन। अनि मलाई यति बाबाले जब पनि आएर घरमा गएर गाली गर्नुहुन्थ्यो नि, मलाई के लाग्थ्यो भने म चाहिँ बाबा चाहिँ मदेखि खुसी हुँदैन थियो जस्तो लाग्थ्यो। मलाई चाहिँ एउटा फेलियर जस्तो लाग्थ्यो। मेरो जीवनको कुनै उद्देश्य छैन, मैले मेरो बाबा आमालाई त खुसी पार्न सकिनँ भनेर म रुने गर्थेँ। कसैले मेरो आँसु देख्दैन थियो। परमेश्वर र मेरो बिचमा थियो यो कुरा। हाम्रो दिदीहरूलाई कति बाबाले भन्नुभयो त्यतिखेर, बेगरा जा तिमीहरू। त्यतिखेर हाम्रो दिदीहरू नि सबै कुरा घरमा गर्थ्यो। यो दुःखहरू यो पीडाहरू देखिरहेको थिएन, तर परमेश्वरलाई थाहा थियो हाम्रो हृदयको कुराहरू। तर हामीले त्यति धेरै सुर्ता गरेन। हामी चाहिँ बाबाले कल गरेर पास्टर बिनालाई धम्काउनुहुन्थ्यो, पास्टर नि आमालाई धम्काउनुहुन्थ्यो। दादाले यो कुराहरू हामीसँग सेयर गर्नुहुन्थ्यो। सुरुदेखि नै उहाँहरूले हामीलाई हाम्रो बाबुआमा जस्तो गरेर हामीलाई सहायता गर्नुभयो।
हामीलाई कहिले त्याग्नु भएन। त्यही भएर पनि म पास्टर बिनालाई जब पनि मेरो साथीहरूले नराम्रो भन्छ नि मलाई मन पर्दैन। मेरो साथीहरूलाई होइन कसैले इभन ठुल्ठुलो मान्छेहरूले पास्टर बिना गएर विरोध गर्यो भने मलाई मन पर्दैन। सक्नुपर्छ क्या आफ्नो पास्टर डिफेन्ड गर्न। किन सक्नुपर्छ भने जब मेरो टपिक चाहिँ यहाँ होइन तर त्यत्तिकै म खोइ किन गइरहेको छु यसमा। जब मोसाको हात यसो गरेर दुईजनाले उचालेको छ नि विजय इजरायलीको भएको छ। जब म आफैले पनि तपाईँलाई थाहा छ एक समय जब पनि मैले टिका लगाइरहेको थिएँ नि दादा एकदम धेरै रुनुभयो। त्यतिखेर मेरै गल्ती थियो खासै तर म त्यस्तै भयो त्यस्तै डिसिजन गरेँ मैले। अनि त्यहाँदेखि टिका लगाएँ दादा रुनुभयो। म काम गरेर थिएँ त्यतिखेर दिदीले मलाई कल गरेर रमेश तैँले जो गरेस् त्यसले दादाको मन दुखियो भनेर भन्यो। म त्यतिखेर धुरु रोएँ। मलाई त्यतिखेर के लाग्यो भने अबदेखि म चर्च जान्न होला सायद। मैले दादालाई यति धेरै मन दुखाएको छु अब मलाई कसरी उहाँले क्षमा दिन सक्नुहुन्छ होला। उहाँले मेरो लागि यति धेरै कुराहरू गर्नुभएको छ। मैले आज उहाँको मन दुखाएँ मलाई चर्च आउने हिम्मत पनि थिएन। म प्रभुदेखि भाग्न चाहन्थेँ तर भागिनँ। दादाबाट क्षमा पाएँ अनि उहाँलाई मैले सपोर्ट गर्न थालेँ। जब उहाँलाई सपोर्ट गर्न थालेँ नि म आफै पनि बढेको भेट्न थालेँ। जब हामी पास्टरहरूलाई सपोर्ट गर्छौँ उहाँहरूको लागि के गर्छौँ नि त्यसले तपाईँहरूलाई फाइदा भइरहेको हुन्छ। अनि मेरो टपिकमा फेरि जाउँ है। मम्मी जब त्यतिखेर आउनुभयो म रोएँ। म त्यतिखेर सम्झिन लागेँ मेरो मम्मी बाबाले यस्तो गरेको थियो हामीलाई यस्तो फिलिङ हुन्थ्यो हामीहरूको मम्मी बाबाले यस्तो गरिदिँदाखेरि। त्यतिखेर सम्झिन थालेँ म रोएँ किनकि परमेश्वरको मैले विश्वास योग्यता देखेँ। त्यतिखेर मेरो मम्मी आउँदाखेरि त्यहाँ आउँदाखेरि मात्रै पनि म कति धेरै खुसी भयो। मनमा शान्ति आयो। तपाईँहरू थाहा छ जब म उभिन्छु नि प्रचार गर्न कि नभए वर्सिप गर्न म धेरै अपर्च्युनिटी पाइरहेको छु अनि त्यसको लागि म प्रभुलाई धन्यवाद दिन्छु। तर जब म खडा भएर गर्छु नि म त्यतिखेर जहिले इमेजिन गर्ने गर्छु अहिले म जो गरिरहेको छु नि प्रभुको लागि गरिरहेको छु। तर मैले यो गरेको कुरा मेरो मम्मीले आएर देख्छ एक दिन कति खुसी हुन्छ होला सोच्ने गर्छु है म। अनि मलाई आनन्द आउँछ। त्यतिखेर पनि मलाई खोइ कसरी म दादाहरूको प्रार्थनाले गर्दा अनि मेरो आफ्नै डिभोसन प्रभुसँगकोले गर्दाखेरि म त्यत्तिकै त्यहाँ बाटोबाट अर्को लेभलमा पुग्न सकेँ। अनि कति कुराहरू सिकेँ मैले है कति कुराहरू सिकेँ। तर म त्यतिखेरदेखि पनि म त्यति धेरै चिन्ता चाहिँ गर्दिनँ थिएँ। म प्रार्थना गर्थेँ तर म धेरै चिन्ता गरिनँ। अनि तपाईँहरूलाई पनि आजको दिनमा तपाईँहरू जस्तै सिचुएसनमा छ बाबाहरू तपाईँहरू लाग्छ होला मेरो नानीहरू बिग्रिरहेको छ भनेर चिन्ता गर्न छोडिदिनुहोस् परमेश्वरलाई। किनकि जो परमेश्वरले तपाईँलाई बोलाउनु भयो नि त्यही परमेश्वरले तपाईँको छोराछोरीलाई पनि बोलाउनुहुन्छ। जो परमेश्वरले मलाई बदलाउनु भयो अनि मलाई अहिले मान्छेले मलाई कतिले इक्जाम्पलको रूपमा हेर्ने गर्छ है। म पनि त्यस्तो थिइनँ पहिला समय लाग्छ। तर जब तपाईँ चिन्ता गर्ने तपाईँको एनर्जी तपाईँ परमेश्वरमा बिताउनुहुन्छ प्रार्थनामा बिताउनुहुन्छ तपाईँको घुँडामा बिताउनुहुन्छ नि परमेश्वरले तपाईँको नानीहरूलाई बदलाएको तपाईँलाई थाहै हुँदैन। अनि छोराछोरी हो भाइहरू दाजुहरू दिदीबहिनीहरू सुन्नुहोस् तपाईँहरू संसारमा जहीँ जानुहोस् जे गर्नुहोस् तर यदि तपाईँ परमेश्वरको काम गर्नु हुँदैन भने नि तपाईँको हृदयमा जहिले पनि एक्लोपना हुन्छ। तपाईँहरू जहिले इन्कम्प्लिट आफूलाई भएको महसुस हुन्छ। तर जब तपाईँ परमेश्वरको काम गर्नुहुन्छ नि तपाईँलाई परिवारले विरोध गर्दा तपाईँलाई मान्छेले विरोध गर्दा तपाईँले मान्छेले त्याग्दाखेरि तपाईँमा शान्ति हुन्छ। तपाईँको लागि कोही नहुँदाखेरि पनि मेरो लागि त परमेश्वर छ। जो परमेश्वरले संसारलाई बनाउनु भयो जो परमेश्वरले मानिसलाई बनाउनु भयो नि त्यो परमेश्वर मसँग हुनुहुन्छ। अनि जब उहाँ हुनुहुन्छ नि मसँग विजय छ भन्ने कुरा तपाईँमा हुन्छ। तपाईँहरूलाई डक्टरले जब के भन्छ नि डक्टरको पनि डक्टरको सुन्नुहोस्। उहाँहरू यहाँ हुनुहुन्छ नि हामीहरूको परमेश्वर यहाँ हुनुहुन्छ कसको सुन्नुपर्छ उहाँहरूलाई बनाउने को कसको सुन्नुपर्छ। तपाईँ जति खाँदै बस्नुहुन्छ नि परमेश्वरलाई जब चिन्ता आउँछ नि खानाको साटो तपाईँ खानुहुन्छ होला केही समयको लागि भुल्नुहुन्छ होला दुःख तर त्यो दुःख जहाँको त्यहीँ हुन्छ जहाँको त्यहीँ हुन्छ। तर जब तपाईँ त्यो खाने ठाउँमा खाने समयमा तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ नि घुँडामा गएर तपाईँको घरको परिस्थिति बदलेको तपाईँलाई थाहा हुँदैन। परमेश्वर त्यति धेरै फेथफुल हुनुहुन्छ। मैले नोट प्रिपेयर गरेको छु नोटबाट प्रचार गरेको छैन।
म वर्शिप गरिरहेको थिएँ, पवित्र आत्मा मेरो हृदयमा आगो बलिरहेको थियो। म तपाईँहरूसँग बोलिरहेको छु पर्सनल लेभलमा। परमेश्वरले यो कुराहरू, दाउदले एक समय के भनेको छ थाहा छ? यङ लायन्स यानि कि एकदम धेर बाघहरू, जवान बाघहरू पनि भोकाउँछ। तर जब हामी परमेश्वरमाथि भरोसा राख्छौँ नि, त्यो मान्छेलाई परमेश्वरले कुनै पनि राम्रो कुरा चाहिँ ऊबाट टाढा राख्न सक्नु हुँदैन। परमेश्वरले छक्कै लाग्दो कुरा है। यस्तो खालको व्यक्तिले भनिरहेको छ नि, जो व्यक्तिको परिवारले उसलाई त्यागेको छ, जो व्यक्तिले चाहनु भने नि यति धेरै वरिड हुन सक्थ्यो नि दाउद। तपाईँलाई थाहा छ यति धेरै वरिड हुन सक्थ्यो नि दाउद। यसको बाउले उसलाई वास्ता गरेको छैन, यसको परिवारले उसलाई वास्ता गरेको छैन, उसको परिवारलाई त्यागिरहेको छ। उसलाई के भन्छ नि, दरबारमा, उसको कलिङ दरबारमा थियो, ऊ जङ्गलमा गइरहेको छ, रहेदा पनि ऊ चिन्ता छैन। जब स्यामुएलले आएर अभिषेक गर्छ नि दरबारको लागि, उसको बाबाले के भन्छ? अब यो लगेर जा, तेरो दाजुहरूलाई देखियो खानेकुरा। हामी के गर्थ्यौँ होला? हामीलाई परमेश्वरले राजा हुनको लागि बोलाउनु भएको छ, हाम्रो बाबाले भनिरहेको छ यो लगेर जा, तेरो दाजुहरूलाई दे। हामी मान्दैन थियौँ होला। म राजा हुनको लागि बनेको, कहाँ जान्छ, पठाउनु न अरू कसैलाई। त्यस्तै त हुन्छ नि आजकलको बोली होइन? त्यस्तो भन्न पनि सक्थ्यो ऊ। जो बाउले उसलाई हेला गरेको छ, हेपेको छ नि, त्यही बाउको कुरा सुनेर जब गयो नि, उसले गोलियातलाई देखेको छ। गोलियात दाउदको दुश्मन होइन, गोलियात दाउदको आशिष हो। जब उसले गोलियातलाई मार्नु थिएन भने नि, गोलियात त इजरायलको शत्रु, इजरायलको भन्दा नि साउलको शत्रु, दाउदको होइन। तर दाउदले पहिला राजदरबारमा पनि कहिले गएको थिएन। तर जब उसले गोलियातलाई गएर मार्छ नि, दरबारमा त्यत्तिकै पनि उसको लागि बाटो बनेको छ। चिन्ता नगर्नुहोस्, डरो हुनुहोस्। जब मोसा मरेपछि यहोशुलाई प्रभुले के भन्नुहुन्छ? नडरा, साहसी हो, म तेरो साथमा छु। जसरी म मोसासँग थिएँ नि, म तसँग रहनेछु। तपाईँलाई थाहा छ, जब पनि इजरायलले परमेश्वरको वचनलाई मानेको छ नि, प्रभुले तपाईँलाई एउटा वचन भन्दै हुनुहुन्छ, चिन्ता, डोन्ट वरी अबाउट एनिथिङ, चिन्ता नगर्नु केहीको लागि। तर तपाईँ परमेश्वरको वचनलाई मान्नु भएन भने तपाईँको जीवनमा श्राप आउँछ। तर तपाईँ प्रभुको वचनलाई मान्नुभयो भने जहिले पनि इजरायलको विजय भएको छ। जब पनि परमेश्वरको वचन मानेको छ नि, इजरायलले कोहीसँग हारेको छैन। इजरायलीको मलाई लाग्छ, मेरो विचारमा के लाग्छ भने इजरायली विक नेसन हो, तर उनीहरू संसारको सबसे स्ट्रङ व्यक्तिहरूलाई पनि विजय किन भएको छ? किनकि परमेश्वर उनीहरूको साइडमा हुनुहुन्थ्यो। अनि जब परमेश्वरको वचन उनीहरूले पालना गरेको छ नि, परमेश्वरको सामर्थ्य उनीहरूले देखेको छ। परमेश्वरको वचन आजको दिनमा तपाईँको लागि के छ भने सुर्ता नगर्नुहोस्, सुर्ता गर्न छोड्नुहोस्। तपाईँ सुत्दाखेरि पनि निन्द्रा लाग्छ, सुर्ता गर्न छोड्नुहोस् कि बदलाउने काम प्रभुको, हाम्रो काम मलाई भरोसा गर्ने। जो तपाईँ सुर्ता गर्दै बस्नुहुन्छ नि, यदि त्यही एनर्जीले तपाईँ परमेश्वरलाई सेवा गर्नुभयो भने त नि के हुन्छ र? तपाईँको भोजन अलिक बढ्यो भने सुर्ता गर्न छोड्नुहोस्, जिम जानुहोस् है। भोजन दिदीबहिनीहरू त एकदम धेरै चिन्ता गर्छ है, ला मैले भर्खर किनेको छु क्रिसमसको लागि, यसरी मोटायो भने त आँट्दैन त। चिन्ता नगर्नु, क्रिसमस अझै कति, आज 20 दिन छ। 20 दिनमा तपाईँ एक दिनमा 2 माइल कुद्नु भयो भने पुग्छ, घट्नुहुन्छ है। जिजस नेम, आमेन हो। जहिले पनि प्रभुले हरेक कुराको सोल्युसन त राखिदिनु भएको छ, चिन्ता चाहिँ नगर्नुहोस्। तपाईँ जब चिन्ता गर्न थाल्नुहुन्छ नि, तपाईँको बाहिरको शरीरलाई मात्रै होइन, भित्र पनि हानि गर्छ। तपाईँ सुत्न सक्दैन, तपाईँको प्रभुसँगको रिलेसनसिप बिग्रिन थाल्छ, तपाईँको मान्छेसँगको रिलेसनसिप बिग्रिन थाल्छ।
मान्छे कोसँग रहन चाहन्छ? जो व्यक्ति जहिले खुसी छ कि जो व्यक्ति जहिले चिन्तित छ? चिन्तित व्यक्ति छ भने नि, यदि कोही व्यक्ति डिप्रेसनमा भइरहेको छ, धेर सोचिरहन्छ भने नि, त्यो व्यक्तिसँग कोही हिँड्न चाहँदैन, उसलाई एउटा कुनामा छोडिदिन्छ, अरू सबै जान्छ। सुर्ता नगर्नुहोस्। तपाईँहरूको आफ्नै कतिजनाको यहाँ परिवारहरू छ, आफ्नै श्रीमती छोराछोरीहरू छ। जब तपाईँ चिन्ता गरेको गर्नुहुन्छ नि, उनीहरूलाई पनि परेशान हुन्छ। तपाईँको यो जो डिसिजन छ नि चिन्ता गर्ने, तपाईँलाई मात्रै अफेक्ट गर्दैन, तपाईँको परिवारलाई अफेक्ट गर्छ। सुर्ता नगर्नुहोस्। म यहाँ हुँदाहुँदै के अरे मैले लेखेर ल्याएको छु, पल जो चाहिँ नयाँ करारको एकदम धेरै खतरा अगमवक्ता अरे, प्रेरित, जसले चाहिँ 13वटा नयाँ पुस्तक लेखेको छ, नयाँ करारको पुस्तकहरू लेखेको छ। अनि प्रायः जस्तो पुस्तकहरू 3टा कि 4टा किताब त उसले जेलमा भाउँदाखेरि लेखेको छ। अनि जेलमा भएर लेख्दाखेरि उसले के भन्छ थाहा छ? फिलिपीको मण्डलीलाई रिजोइस, आनन्द गर। फेरि पनि भन्दछु, आनन्द गर। जब हामी आनन्द गर्छौँ नि, हामी चिन्ता गर्न सक्दैनौँ। जब हामी चिन्ता गर्छौँ नि, हामी आनन्द गर्न सक्दैनौँ। दुईटा त जहिले पनि वरमा हुन्छ। तपाईँ चिन्ता गर्ने कि तपाईँ आनन्द गर्ने, दुइटै गर्न सक्नुहुँदैन। तपाईँ चिन्ता पनि आनन्द पनि मिसिँदैन। त्यो चाहिँ तेल र पानी जस्तै हो। कि तपाईँ आनन्द गर्न सक्नुहुन्छ अनि चिन्ता गर्नु हुँदैन, कि नभए तपाईँ चिन्ता गरेर बस्नुहुन्छ, तपाईँमा आनन्द हुँदैन। अनि फैसला तपाईँको हातमा छ। पलले के भन्छ नि, डोन्ट वरी अबाउट एनिथिङ। केको बारेमा सुर्ता नगर, तर हरेक कुराको बारेमा प्रार्थना गर। परमेश्वरलाई भन तिमीलाई के चाहेको छ, अनि उहाँले जो गर्नुभएको छ त्यसको लागि धन्यवाद देऊ। हालेलुया। अनि अर्को पनि छ है, पहिलो थेसलोनिकी 5:16-18। कसैले पढिदिनुहोस् न ल। सबैजना आशिषित हुँदै हुनुहुन्छ? को चिन्ता गर्दै हुनुहुन्छ अझै पनि हात उठाउनु। तँलाई फेरि भरे बाहिर लगेर वचन सुनाउनु पर्ला है, जिस्केको। होइन, त्यो होइन। पहिलो थेसलोनिकी 5 परमेश्वरको इच्छाको यही रहेछ तपाईँको जीवनमा। आनन्द के अरे चिन्तामा बसेको होइन, सधैँ आनन्द गरेको, सधैँ प्रार्थना गरिरहेको, अनि प्रभुलाई धन्यवाद दिइरहेको। यो प्रभुको इच्छा तपाईँको जीवनमा छ। कतिजना तपाईँहरू आज आउनुभएको छ होला, प्रभुले मलाई किन बनाउनु भयो? तपाईँले भेट्नुभयो रिजन, आनन्द हुनको लागि। जब तपाईँ आनन्द गर्नुहुन्छ नि, तपाईँलाई परमेश्वरलाई प्रशंसा त्यति पनि गर्न मनपर्छ। तपाईँलाई कसैले कर लाउनु पर्दैन। हामी आज नाच्नेछौँ, कसैले भन्नु पर्दैन। तपाईँमा आनन्द छ भने तपाईँ आफै म नाच्छु दाउ झै, यो कसरी हुन्छ? जब तपाईँ आनन्दित हुन्छ। हालेलुया, हालेलुया। चिन्ता गर्न छोड्नुहोस्। मलाई अहिले पनि याद छ है, अहिले पनि याद छ मलाई। आजभन्दा 2017 मेरो लाइफको टर्निङ पोइन्ट हो। त्यतिखेर म अलिक सुन्दाखेरि हामीहरूको बाबाआमाहरूलाई अलिक अनौठो सुन्छ होला। अहिलेको जेनेरेसन पहिला जस्तो छैन, धेरै बदलिरहेछ। अब कति कुराहरूमा भिन्नता छ है। अनि तपाईँहरूलाई अब यो कुरा भन्दाखेरि अप्ठ्यारो लाग्छ होला, मलाई पनि अप्ठ्यारो लाग्छ तपाईँहरूको अगाडि भन्न, तर पनि भन्छु। मेरो पहिला म एकजना के अरे मेरो गर्लफ्रेन्ड थियो पहिला। हजुर। अनि जब पनि हामीहरूको ब्रेकअप भयो नि, म एकदम धेरै अब कस्तो हुन्छ नि, अब धेरै समय बिताएको थिएँ, 1 वर्ष जस्तो गएको थियो समय। अनि त्यो भएको कारणले गर्दाखेरि एकदम धेरै चिन्तामा परेँ है। म दादालाई मैले कतिखेप म्यासेज लेखेको छु यो विषयमा। दादाले मलाई एकदम धेरै काउन्सिलिङ पनि गर्नुभएको छ।
दादाले के कति कुराहरू मलाई अहिले सुनि याद छ। अनि दादाले आफ्नै जीवनको जब दादाले कति कुराहरू मलाई त्यतिखेर भन्नुभयो, उहाँको जीवनमा जति पनि कुराहरू भइरहेको छ कति कुराहरू भन्नुभयो, मलाई पनि त्यतिखेर उहाँसँग बोल्दाखेरि मलाई आनन्द मिल्यो है। अनि म उहाँलाई म्यासेज लेखिरहेको थिएँ, मलाई चिन्ता भइरहन्थ्यो। अनि एक आइतबार मलाई अहिले पनि याद छ, उहाँले प्रशंसा गर्नेको बारेमा वचन बोल्नुभयो। मलाई एकदम धेरै अशान्ति हुन्थ्यो, म रातभरि सुत्न सक्दिनँ। त्यतिखेर मेरो ब्रेकअप पनि भएको थियो, धेरै सोच्दै पनि। अनि मेरो हातको सर्जरी पनि भएको थियो, धेरै दुख्थ्यो। बिहानको 3-4 बजीसम्म त मलाई निन्द्रै लाग्दैन थियो। म रुँदै प्रार्थना गर्थेँ प्रभुसँग, दुख्थ्यो पनि साह्रै। अनि दबाई खाँदिनँ थिएँ म। अनि भोलि मेरो त्यतिखेर म स्कुलमा थिएँ, अनि रातभरि सुतेन, अनि स्कुल जानु पर्थ्यो, गाह्रो पर्थ्यो। एकदम धेरै चिन्तित भएको समयमा दादाले यो जब वचन बोल्नुभयो नि, पौल र सिलासलाई ठिङ्ग्रा लागिरहेको छ, ठिङ्ग्रा लागिरहेको छ, चिसो झ्यालकुनामा छ। अनि झ्यालकुनामा मात्रै होइन, सबसे लुकेको ठाउँमा, जब चाहिँ उनीहरूलाई झ्यालकुनाको पनि बिचमा एकदम धेरै भित्र रहेको छ, जहाँ चाहिँ उनीहरू हुन्छ नि, जहाँ चाहिँ उनीहरू मात्रै छ, उनीहरू अनि उनीहरूको नजिकको के भन्छ इनमेट्सहरूलाई के भन्छ नेपालीमा, कैदीहरू एकदम धेरै अँध्यारो कोठामा राखेको छ। उनीहरूलाई ठिङ्ग्रा लागेको छ, उनीहरूलाई दुखिरहेको छ, उनीहरूको रगत बगिरहेको छ शरीरबाट। त्यतिखेर उनीहरूले प्रशंसा गर्छ। जब प्रशंसा गर्छ नि के हुन्छ र। म त्यतिखेर यति धेरै डिप्रेसनमा थिएँ। दादाले के भन्नु, यदि डिप्रेसनबाट बाहिर आउने भने, यदि चिन्ता फिक्रीबाट विजय पाउने भने प्रशंसा गर्नु। दादाले उहाँको आफ्नै पनि गवाही दिनुभयो है। यति धेरै म स्कुलमा यति धेरै चिन्तित थिएँ कि म पढ्न पनि फोकस गर्न सक्दिनँ थिएँ। गीत सुन्दै बस्थेँ धेरै सोचेर। अनि के अरे एक दिन बाथरुममा गएँ, कस्तो गाह्रो पऱ्यो मलाई त्यतिखेर, कस्तो गाह्रो पऱ्यो, एकदम धेरै सोचिरहेको थिएँ म, एकदम धेरै गाह्रो पऱ्यो। म बाथरुममा गएँ, इयरफोन लाएँ, अनि एड्रिन दाइको मेरो हृदय दस्तारे बाजा नाच्न थालेँ। नाच्दा नाच्दै कति आनन्द आयो। जब तपाईँ प्रशंसा गर्नुहुन्छ नि आनन्द आउँछ। चिन्ता गर्न छोडिदिनुहोस्, प्रभुको इच्छा त्यो कुरामा छैन।